प्रिय सानो, तिमीलाई थाहा छ, समयले कति धेरै बदल्छ। कहिले नटुट्ने जस्तो लाग्ने सम्बन्ध पनि कहिलेकाहीँ बिर्सने वस्तु बनिदिन्छ। तिमीले मलाई बिर्सेर गएको धेरै भयो, तर मेरो सम्झनाहरू भने अझै ताजा छन्। म सम्झिन्छु तिम्रो त्यो पहिलो नजर, जसले मेरो मनको गहिराइसम्म हलचल ल्याएको थियो। म सम्झिन्छु तिम्रो ती मधुर मुस्कानहरू, जसले जीवनलाई थप रङ्गीन बनाएको थियो। म सम्झिन्छु तिम्रा ती शब्दहरू, जसले मलाई जिन्दगीको असङ्ख्य कठिनाइहरूसँग लड्न सक्ने आत्मबल दिएको थियो। तर नियतिको खेल अचम्मको हुँदो रहेछ, होइन र? जसलाई हामी आफ्नो जीवनको सबैभन्दा महत्त्वपूर्ण हिस्सा ठान्छौँ, आज उही व्यक्ति एक दिन टाढा जान्छ। जसलाई मनको अँध्यारो कुनामा राखेर बचाइराख्न खोज्छौँ, उही व्यक्ति पराई जस्तै देखिन्छ। मलाई अझै याद छ, तिमीले मलाई गरेका बाचा कहिल्यै छोड्दिन, कहिल्यै बिर्सन्न। तर नियति तिम्रो बाचाभन्दा बलियो निक्लियो। तिमीसँगै हुँदा म सधैँ सुरक्षित महसुस गर्थेँ। तिमी मेरो संसारको केन्द्र थियौ। तिमी बिना जीवन कल्पना गर्नै गाह्रो थियो। हाम्रो कुराकानी, हाम्रा हाँसोका क्षणहरू, हाम्रा झगडाहरू सबै यति वास्तविक लाग्थे कि ती कहिले टुट्ने छैनन् जस्तो सोच्थेँ। तर समयसँगै सबै कुराहरू परिवर्तन भए। तिमी बिस्तारै पराई हुँदै गयौ। तिम्रो आवाज पहिले जस्तो सुमधुर रहेन। तिम्रा शब्दहरू पहिले जस्तो न्यानो रहेन। अनि एक दिन तिमी मेरो जीवनबाट पूर्ण रूपमा हरायौ। म धेरै दिनसम्म तिम्रो प्रतीक्षामा बसेँ। तिम्रो फोनको घन्टी बज्ला भन्ने आशामा रातभरि निदाउन सकिनँ। तिमी फर्किएर आउँछौ कि भनेर हरेक दिन सोचेँ, तर तिमी कहिले फर्किएनौ। बिर्सने प्रयास, तर असफल। मैले तिमीलाई बिर्सने धेरै कोसिस गरेँ। तिम्रो सम्झनाहरू हटाउने प्रयास गरेँ। तिम्रो तस्बिरहरू हटाएँ, तिम्रो उपहारहरू लुकाएँ, तिम्रा यादहरू मेट्न खोजेँ। तर के गर्नु सानो? माया कुनै सामग्री होइन जुन हटाउन सकियोस्। तिमीले दिएको एउटा सानो उपहार पनि मनको कुनै कुनामा गहिरोसँग जड्किएर बसेको छ। तिम्रो नाम नसुन्ने प्रयास गरेँ, तर जसरी नै होस् कोही न कोही तिम्रो बारेमा कुरा गरिहाल्छ। तिम्रो बाटो हिँड्न छोडेँ, तर नियतिले उही बाटो पार गराइदिन्छ। तिमीलाई बिर्सन खोजेँ, तर मनले तिमीलाई अझै पनि समातिराखेको छ। तर अब म परिवर्तन हुँदैछु। तिमी बिना पनि म अघि बढ्न सक्छु भन्ने महसुस गर्दैछु। बिस्तारै तिम्रो सम्झनाहरूको बन्धनबाट मुक्त हुँदैछु। तिमीले दिएको पीडालाई शक्ति बनाएर तिमी बिना पनि जीवनलाई सुन्दर बनाउन प्रयास गर्दैछु। अब तिम्रो प्रतीक्षा गर्दिन। तिमी फर्किएर आउँछौ भन्ने झुटो आशामा बस्दिन। तिमीलाई बिर्सने प्रयास गर्दिन, बरु तिम्रो सम्झनाहरूलाई मेरो अतीतको सुन्दर पाटोको रूपमा राख्दछु। प्रिय सानो, तिमी जहाँ भए पनि खुसी रहनु। तिमीले जुन बाटो रोज्यौ त्यसमा सफल रहनु। तिमीले मलाई बिर्स्यौ, तर म तिमीलाई बिर्सेर पनि माया गर्न सक्छु। तिमीले मलाई छोड्यौ, तर पनि म तिमीलाई सम्झेर पनि अगाडि बढ्न सक्छु। यो मेरो अन्तिम सन्देश हो। अब म नयाँ जीवन सुरुवात गर्दैछु, बिना कुनै गुनासो, बिना कुनै अपेक्षा। तिम्रो कुनै बेला अत्यन्तै आफ्नै मान्छे